guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. And if you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. So as you guys can see from the title, today I'm going to do a first impression video on this primer which I got from Amazon र यसलाई चाहिँ Dr. Feel Good Face Foundation Cream भन्दो रहेछ र कम्पनीको नाम चाहिँ Daiyun हो। यसको काम चाहिँ स्किनलाई चाहिँ हैन टाइट बनाउने, एक्टिभेट गर्ने सेल्सहरुलाई, स्किन थिन अनि स्मूथ टु टच। बेसिकली यो प्रोडक्ट चाहिँ मेकअपको बेस को लागि भनेको छ, बिफोर र आफ्टर हैन। Let's go ahead and open this box. As you guys can see, it comes inside this little jar which is so cute. यो जार को बारेमा कुरा गर्दाखेरि चाहिँ टपमा चाहिँ यस्तो छ हैन, कस्तो राम्रो प्रिन्ट छ अनि बिचमा चाहिँ यस्तो डल्लो छ जुन चाहिँ खोल्नको लागि होला obviously, र साइडमा चाहिँ यस्तो देख्छ र it is in gold color र बटम चाहिँ यस्तो देख्छ। it is so cute। तल चाहिँ Daiyun लेखेको छ। I don't know चाइनिज हो कि कोरियन हो, त्यो भाषामा के लेखेको छ I really don't know, र नम्बर 069 लेखेको छ। so the packaging is really cute guys। र मैले Amazon बाट बल्ल 2 पाउन्डमा मात्रै लिएको हो, believe it or not हैन। डेलिभरीको 150 पर्यो, तर यो प्रोडक्ट को चाहिँ मैले 2 पाउन्ड मात्रै तिरेको र प्याकेजिङ इट इज सो प्रिन्सेसी अनि गर्ली हैन, गोल्ड कलर को हुनाले चाहिँ इट्स सो रोयल एज वेल। आई रियली लभ इट। युज गर्नै मन नलाग्ने के यस्तो क्यूट भएर। र यसलाई मैले अस्ति हातमा ट्राई गरेको थिए हैन, मिना आउँदाखेरि पनि उले पनि हल्का ट्राई गरेको थियो हातमा लाउँदाखेरि चाहिँ वी रियली लाइक्ड इट हैन, बोथ अफ अस। र आज चाहिँ आई विल शो यु कस्तो छ यो प्रोडक्ट अन योर फेस, अनि त्यसपछि चाहिँ म यु नो फाउन्डेसन अनि कन्सिलर कतिको ब्लेन्ड हुन्छ त्यो पनि देखाउँछु तपाईहरुलाई। बाइ द वे यसमा चाहिँ यु विल गेट 20 ग्राम्स अफ प्रोडक्ट, लाइक यु गेट अ लट हैन। टन्नै देखिरहेको छ, आई डोन्ट नो कतिको डीप छ यो चाहिँ, तर यु गेट अ लट अफ प्रोडक्ट फर 2 पाउन्ड्स। सो लेट्स टेक सम। यति लिएको छु मैले। र यो यसरी निकाल्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भ्यासलिनहरु निकाल्छ नि हो त्यस्तो निकालेको जस्तो फिल आयो। र अब यसलाई स्किनमा लाउँछु म। र यसलाई मैले जब स्किनमा लाउँदाखेरि चाहिँ कस्तो फिल भयो भने मलाई जस्ट लाइक के यसरी लगाएको थिएँ नि त मैले, त्यो चाहिँ एकदमै सफ्ट अनि स्मूथ लाग्यो मलाई। र यो ब्लेन्ड गर्न पनि एकदमै सजिलो रहेछ। ओ माय गॉड, इट्स सो स्मूथ, इट ब्लेन्ड्स लाइक बटर। मलाई चाहिँ यो लाउँदाखेरि चाहिँ कुन चीजको याद आयो भने हामीले एल्फ को प्राइमर लाउँछ नि, एल्फ प्रोडक्ट को प्राइमर, त्यो लाउँदा पनि अलमोस्ट यस्तै फिलिङ आउँछ, बट दिस वान इज इवन यु नो स्मूदर देन दैट। ओ माय गॉड, इट्स सो गुड। सो ब्लेन्डिङ वाज रियली इजी हैन। मेरो अनुहार चाहिँ कस्तो सिल्की स्मूथ बनाइदिएको छ यसले चाहिँ। सो आई थिंक फाउन्डेसन लाउन चाहिँ सजिलो हुन्छ यो लगाएपछि, किनभने यो बेसको लागि हो नि त, र बेस चाहिँ यस्तो मजाको स्मूथ भयो भने चाहिँ फाउन्डेसनहरु लाउन एकदमै सजिलो हुन्छ। सो अब चाहिँ आम गोना युज ब्युटी ब्लेन्डर जुन चाहिँ मैले प्राइमार्कबाट लिएको हो। यसको बारेमा पनि मैले रिभ्यू गरेको छु। इफ यु गाइज रियली वान्ट टु सी, गो अहेड एन्ड वाच दैट भिडियो। म चाहिँ लिंकमा राख्दिमला। ओ माय गॉड गाइज, ब्लेन्डिङ कति सजिलोसँग भइरहेको छ। आइ एम नट इवन लाइङ। यो चाहिँ ब्युटी ब्लेन्डरले युज गरेर मैले गरे नि त, त्यो भएर नि हुन सक्छ। सो यो माथिको चाहिँ म हातले नै ब्लेन्ड गर्छु, किनभने यु विल गेट आइडिया नि त। ओ माय गॉड, कस्तो सजिलैसँग ब्लेन्ड भएको। आई जस्ट कान्ट बिलिभ गाइज, किनभने फाउन्डेसन मात्रै मैले लाउँदाखेरि चाहिँ ब्लेन्ड गर्न कस्तो गाह्रो हुन्छ क्या, बट यो लगाएर ब्लेन्ड गर्न चाहिँ एकदमै सजिलो भयो। आई एम नट इवन किडिङ। वाउ। सो मैले यो युज गरेर मेरो फाउन्डेसन चाहिँ मैले अलरेडी ब्लेन्ड गरिसके, एज यु गाइज अलरेडी स। अब चाहिँ यो कन्सिलर लगाएर हेरौँ है त कतिको ब्लेन्ड गर्दो रहेछ। या मजाले सजिलैसँग ब्लेन्ड भइरहेको छ। And I really like this product guys. Wow, look at that. मेरो first impression, I really like it guys. मलाई चाहिँ जुनै पनि प्रोडक्टहरु युज गर्छु नि, फर्स्ट ट्राईमा मन परेन भने चाहिँ म सेकेन्ड ट्राई गर्दै गर्दिन, तर यो वाला चाहिँ एकदमै राम्रो लाग्यो मलाई हैन। फाउन्डेसन ब्लेन्ड कस्तो
कस्तो मजाले भयो लाउँदा पनि यो एकदमै बटर लगाएको जस्तै थियो स्किनमा हुन्छ नि र आई हाइली रेकमेन्ड दिस गाइज म तपाईहरुलाई लिंक राख्दिमला यसको तल र डेफिनेटली गेट योर ह्यान्ड्स अन दिस ब्याड बोयज गाइज दिस इज वर्थ बाइङ आइ एम टेलिङ यु अनि प्याकेजिङ हेर्नु न कति राम्रो छ आई जस्ट लभ इट र या यसलाई चाहिँ म 9 आउट अफ 10 दिन्छु हैन प्याकेजिङ सबै के गरेर यदि यसको कुनै नो साइड इफेक्ट्सहरु आयो अथवा केही चेन्जेसहरु आयो दिनभरिमा भने आई विल लेट यु नो हैन त्यही नै हो मेरो रिभ्यू डेमो अनि त्यसपछि फर्स्ट इम्प्रेसन फर यु अल आई कीप ड्रपिङ माई स्टफ्स सो या अब चाहिँ भ्लग सुरु हुन्छ सो स्टे ट्युन्ड सो एज यु गाइस क्यान सी म तल आइसकेको छु अनि रेडी पनि भइसकेको छु आजको मेकअप चाहिँ एकदमै सिम्पल छ एज यु गाइस क्यान सी आइलाइनर लगाएको छु अनि पिंक म्याट लिपस्टिक लगाएको छु अनि आज मैले कपाल पनि स्ट्रेट गरेको थिएँ गाइस बाइ द वे कति पछि गरेको रिसेन्टली पर्मानेन्टली स्ट्रेट गरे पनि मेरो कपाल त्यति राम्रोसँग बसेको थिएन टेम्पररी स्ट्रेट चाहिँ गरिराख्छु बेला बेलामा बाहिर जाँदाखेरि यताउता जाँदाखेरि या त एकदमै मेरो कपाल चाहिँ क्रेजी भयो भने चाहिँ आई यूज स्ट्रेटनर अनि या त्यही हो अब चाहिँ ब्रेकफास्ट खानु पर्ला सो हामी जो शपिङ गर्न गएको थियो अनि आई गट दिस बन्स यसलाई चाहिँ हट क्रस भन्दो रहेछ यो एकदमै मिठो होला जस्तो लाएर लिएको नेपालको भक्कुबहरू जस्तै देखिरहेको छ तर अलि सानो भर्जनमा अनि भित्र चाहिँ लाइक किसमिसहरू त्यस्तो हुन्छ भन्दै थियो मेरो बुढाले किसमिस मन परेदियो भन्थ्यो अनि आई लभ किसमिस सो आई गट दिस वान सो एउटा खानु पर्यो यो गाइस लुक्स सो डिलिशियस चेक दिस आउट कस्तो छ टेस्ट गरिहालौँ नि त It's so good. Bitter raisins रहेछ मेरो फेभरेट अनि this is sweet. I think the raisins ले गर्दा sweet भएको हल्का sticky पनि छ टपमा this thing is good. I really like it. Definitely give it a try guys. Lidl बाट लिएको मैले एक पाउन्ड परे के आयो 6 वटा बन्सलाई सो खाजा खाएर अहिले चाहिँ मैले हल्का भिडियोहरु एडिट गरे र ओ माय गॉड आई लुक सो फनी इन दिस वान भिडियो पज गरेको यस्तो भइगयो बट या सो गाइज अहिले चाहिँ मैले भात बसालिसकेको छु अनि यहाँ मेरो सिमी र आलुको तरकारी नि पाक्दै छ र अब एकछिनमा त्यो पाकेपछि चाहिँ आई विल मेक राजमाको दाल युजिङ दिस रेड किडनी बीन्स क्यान वाला इट इज सुपर इजी टु मेक हैन राजमाको दाल विथ दिस टाइप्स अफ बीन किनभने यसलाई बल्ल 35p पनि पर्दैन टु बी अनेस्ट विथ यु ठिक्क हुन्छ बुढाबुढीलाई सो आई ओन्ली युज 1 क्यान हैन अनि यता मैले सलाद पनि काटिसकेको छु आज चाहिँ मैले क्यारोट क्युकम्बर प्याज अनि टमाटर काटेको छु सलादको लागि चाहिँ सो अहिले मेरो भात अनि राजमा चाहिँ पाक्दै छ हैन र यतातिर चाहिँ मैले पाकेको सामानहरु ल्याइसकेको छु वेज करी यस्तो देखिरहेको छ लेट मी शो यु यस्तो देखिरहेको छ डिलिशियस अनि यो मुलाको अचार पनि खाने भनेर ल्याएको छु सलादहरु यता ल्याइसकेको छु आज भेज मात्रै खाम भनेको तर यु नो मी मासु नखाए भने के नखाए जस्तो हुन्छ त्यही भएर त्यसको रिप्लेसमेन्टको लागि चाहिँ अन्डा अनि ससेज पकाएको छु त्यो पनि यतै ल्याएर राखिदिएको छु अब एकछिनमा चाहिँ खानुपर्छ लन्च पाकेपछि रियली एक्साइटेड फर इट ल अहिले चाहिँ मेरो राजमा दाल पाकिसकेको छ र मैले यहाँ हल्का हालिसकेको छु मेरो बुढा र मलाई अब चाहिँ खानुपर्छ यहाँ छ अन्डा एउटा हामे ससेज ये कति धेरै फिस्टै भयो त हुन्छ बसम दामी टाउको लाउँदैछ मेरो बुढा क्यामेरा अफ गरेर खान्छ सबै खाएर भ्यायो च्याट्ट लाएर प्लेट खाली छ एज गाइस क्यान सी अलिकति तरकारी बाँकी छ त्यो चाहिँ भरे खानुहुन्छ राजमा चामलसँग अब चाहिँ उठ्न लाग्यो हामी Let's go. So guys, it's been a while. कोमल vlogs भर्खरै हेर्दै थिए र त्यो vlog हेर्दाखेरि चाहिँ यो vlogमा चाहिँ उले चाहिँ लाइजा भन्ने युट्युबरको चाहिँ ब्रोकअप भयो भन्थ्यो अनि लाइजा भन्ने चाहिँ मैले चिन्थे नि त सो आई वाज लाइक नो यो चाहिँ हुन सक्दैन भनेर म आफै गएर सर्च गर्दाखेरि चाहिँ आई फाउन्ड दिस भिडियो सो बेसिकली उ र उसको बॉयफ्रेन्ड चाहिँ ब्रेकअप भएको रहेछ एन्ड इट इज रियली सैड किनभने when you watch someone online हैन and you love that person it's like you know आफ्नै दिदी बहिनी
सिस्टर जस्तै फिल हुन्छ के सो बेसिकली ब्रोकअप भयो भनेर उसको यो भिडियो हेर्दाखेरि शी वाज लिटरली क्राइङ हर आइज आउट एन्ड आई फेल्ट रियली सरी फर हर यस्तो लाइक चिटहरू गरेर केही गरेर चाहिँ ब्रोकअप नभएको रहेछ बेसिकली दे लभ इच अदर तर दे कान्ट लिभ टुगेदर टाइपको सिचुएसन भइरहेछ सो या इट इज रियली स्याड र लाइफमा त्यस्तो हुन सक्छ र त्यस्तो भयो भने चाहिँ यु डेफिनेटली नीड सम स्पेस हैन एन्ड आई ट्रुली फिल सरी फर हर अनि अरू त के भन्ने गाइस त्यतिकै छ जस्ट चिल डाउन गर्दै हो टाइम पास गर्दै सो गाइस यो हाम्रो नयाँ टेबल हो आई वुड लाइक टु शो यु हैन मेरो बुढाले हिजो लिएर आएको र इट इज सो ह्यान्डी अहिले चाहिँ हामीले यहाँ ढोकाको साइडमा राखेको छ र त्यसको माथि बुद्ध पनि राखेको छु मैले यो चाहिँ सोबाले ल्याइदिएको मलाई इट इज रियली क्यूट गेस्टहरू आउँदाखेरि यसो चिया पानी खानेकुराहरू राख्नको लागि लिएको हो मेरो बुढाले अनि यो लिभिङ रुममा अलि धेरै प्लान्टहरू भयो भनेर चाहिँ यो अर्किड प्लान्ट चाहिँ यहीँ राखेको छु हैन तर यहाँको चाहिँ रिमुभ गरेर यो अन्डा ल्याएर राखिदिएको छु अनि त्यही हो हाम्रो लिभिङ रुम चाहिँ अहिले यस्तो देखिरहेको छ yeah that's all for today guys thank you so much for watching my videos and I will catch you guys very very soon bye